नमस्कार सबैजनालाई। आज चाहिँ म जान लागेको चाहिँ रिभरल्यान्ड मेट्रोबाट जान्छु अनि म दानापुर होइन यो इभनबटुटा मेट्रो स्टेसनमा जान्छु अनि हाम्रो गाडी आएको हुँदैन अनि म मलभित्र छिर्छु। इभनबटुटा मल यसो थोरै लगभग 10-15 मिनट टाइम भएको थियो अनि यसो 10-15 मिनट चाहिँ म इभनबटुटा मलमा घुमेँ। राम्रो लाग्यो, म फर्स्ट टाइम गएको थिएँ, धेरै राम्रो लाग्यो। खास हिँडेको चाहिँ रिभरल्यान्ड होइन। रिभरल्यान्ड जानुलाई चाहिँ के गर्नुपर्छ भन्दाखेरि टक्क जानु पर्यो सुरुमा इभनबटुटाबाट बस लाग्छ अनि म रिभरल्यान्ड पुग्छु। बसमा कमसेकम 15-20 मिनट हिँडेपछि अनि त्यहाँको भ्यू चाहिँ एकदम रमाइलो छ हो। म चाहिँ साथीहरूसँग गएको थिएँ। मैले चाहिँ सर भिडियोहरू यताउता खिच्ने गरेँ। भित्र चाहिँ हामीलाई हिँड्नको लागि बगीको फेसिलिटिज पनि थियो अनि यो भ्यू भयो। यो चाहिँ हामी टक्क पुल माथिबाट लिएको भ्यू, जस एउटा डिजाइन युनिक डिजाइनहरू थियो होइन। साह्रै रमाइलो लाग्यो। यो ठाउँ आउनुपर्छ है। अझै पनि कन्फ्युज हुनुहुन्छ भने म भन्छु, टक्क इभनबटुटा आउने, इभनबटुटाबाट बस लाग्छ अनि बसमा आउने। बसबाट कम्तीमा आधा घन्टामा आइन्छ। सर घुम्यो हामी चाहिँ घुम्यो होइन। यस स्ट्रिटहरू पनि राम्रो, डिजाइनहरू राम्रो अनि भित्र चाहिँ हामीलाई खानको लागि जे खाँदा पनि फेसिलिटिज थियो, तर पे चाहिँ गर्नुपर्छ है। विदाउट पे छैन। इन्ट्री पे चाहिँ 30 दिराम छ। त्यसपछि चाहिँ अरू चाहिँ अब जति आफूले खर्च गर्यो त्यति हुन्छ। हामीले चाहिँ भित्र चाहिँ के खायो र त्यही चाट पानीपुरीहरू खायो अनि जतातता चाहिँ यो यसमा माछा राखेको छ। माछाहरू हेर्नुहोस्, यो त नर्मल हामीले देखेको माछा हो, अरू ठुल्ठुलो पनि जम्प गरिरहेको थियो। अनि डे भ्यू हुँदै अब नाइट भ्यू सुरु हुन्छ। सर अब जताततै लाइट सुरु हुन्छ। यो टक्क मैले चाहिँ यसो के गरौँ भनेर नि एउटा भिडियो बनाइदिएको यो फुलसँग लिएर। खासै आउनु त आउँदैन, त्यही पनि बनाइदिनु चाहिँ मजै आउँछ। हजुरहरूले हेर्नुभयो नि त होइन। राम्रो छ। एकचोटि दुबई आइसक्नु भएपछि चाहिँ हजुर चाहिँ यो ठाउँ चाहिँ आउनैपर्छ। एउटा युनिक प्लेस छ, युनिक ठाउँमा छ। यहाँ आउनलाई चाहिँ बाटो धेरै गाह्रो पनि छैन। बाटो त एक त दुबईमा गाह्रै छैन, त्यही पनि अझ सजिलो छ। अनि यिनीहरूले चाहिँ यहाँ कस्तो बनाएर रहेछ भन्दाखेरि सबै वर्ल्डको फेमस बिल्डिङहरू चाहिँ यहाँ एउटा स्याम्पल। जस्तो यहाँ इफेल टावर छ, व्हाइट हाउस छ, सिडनीको अपेरा हाउस छ। यो अब इफेल टावर भयो अनि हाम्रो इजिप्टको गिजा पिरामिड पनि छ होइन। कहाँ गयो गिजा पिरामिड? आउँछ यता। जस यिनीहरूले चाहिँ वर्ल्ड टुर के हो यो चाहिँ मेक्सिकोको एउटा रहेछ। जति पनि यहाँको बिल्डिङहरू छ नि यिनीहरू चाहिँ 1000 वन्डर अफ द वर्ल्डको लिस्टमा रहेको बिल्डिङहरू हो। बिल्डिङ डिजाइनहरू हेरौँ। यो चाहिँ मैले चाहिँ पहिल्यै जानेको थिएँ। यो चाहिँ इटलीको हो। एउटा कुन सोसल बुकमा पढेको थिएँ मैले, 3-4 क्लासमा पढ्दा याद आयो। यो त अब हाम्रो नेपालको प्रदेश नम्बर 8 को भइहाल्यो, अस्ट्रेलियाको। अब यता चाहिँ मैले भन्दै थिएँ नि पिरामिड पनि छ भनेर, आइसक्यो त पिरामिड। तर हामी यस्तो घुम्दा है हामी लगभग कति बजे 2 बजीतिर त्यहाँ पुगेको थियो, राति 9 बज्यो। अनि यसो हेरेको मैले चाहिँ अनि 9:20मा चाहिँ बस आउँदो रहेछ। अनि यता टक्क ब्रुज अलरफ भयो अनि 9:20मा बस आउने भएपछि चाहिँ अनि टक्क 9 बजीतिर चाहिँ म बाहिर निस्किने प्लान बनाएँ। अनि हामी चाहिँ गुड बाई रिभरल्यान्ड भनेर निस्क्यौँ। अनि अगाडि बस थियो होइन। बस आउने स्टेसनमा चाहिँ पुग्यौँ, छिटो गयौँ। किन ढिलो गर्ने, फेरि त्यो बस मिस भयो, आधा घन्टा लेट हुन्थ्यो। अनि गुड बाई रिभरल्यान्ड, थ्याङ्क यू।